यस्तो जीवन बिमा जुन बिमा एकपटक गरिसकेपछि बाँचुन्जेल त त्यसले तपाईँलाई मुनाफा दिन्छ दिन्छ, अथवा बाँचुन्जेलको तपाईँको बचत त छँदैछ, साथसाथै मृत्यु पश्चात तपाईँको परिवारलाई पनि त्यो जीवन बिमाले केही राहत उपलब्ध गराउँछ, केही राहत दिन्छ। त्यस्तो प्रकारको जीवन बिमाको बारेमा म आज तपाईँहरूलाई बताउन गइरहेको छु। नमस्कार, म हुँ एनबी थापा, तपाईँहरूको आफ्नै साथी। मेरो युट्युब च्यानलमा प्राय गरेर सेयर मार्केटसँग सम्बन्धित विभिन्न भिडियोहरू अपलोड भइ नै रहेको हुन्छ, साथसाथै सेयर बजार सम्बन्धी खबरहरू सँगसँगै यो भिडियोमा केही महिनादेखि बिमा सम्बन्धी जानकारीमूलक प्रस्तुतिहरू लिएर म उपस्थित भएको छु। कृपया मेरो यस भिडियोहरूलाई मन पराइदिनु भएको छ र अझ धेरै मन पराइदिनु हुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। साथै मेरो यस युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने जति पनि भिडियोहरू छ त्यो भिडियोहरू तपाईँलाई नोटिफिकेसनको मार्फत तपाईँको मेलमा नोटिफिकेसन आउँछ, जसले गर्दा मेरो कुनै पनि भिडियोहरू नछुटाइ हेर्न सक्नुहुन्छ। सब्सक्राइबको लागि भिडियोको मुनि रहेको रातो बटन दबाइदिनुहोला, साथै सँगै रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा तपाईँलाई नोटिफिकेसन आउन सजिलो होस्। एउटा अचम्म लाग्दो बिमा छैन त, अचम्म लाग्दो, जुन बाँचुन्जेलको लागि पनि भयो, मृत अवस्था पछि पनि आफ्नो सन्तान आफ्नो परिवारको लागि भयो। हो, त्यस्तो जीवन बिमाको बारेमा म आज तपाईँहरूलाई जानकारी गराउँदैछु। त्यो बिमाको नाम हो जीवन सहारा, जीवन बिमा योजना। कृपया भिडियोलाई पुरा हेरिदिनुहोला, जसले गर्दा तपाईँले केही सिक्न खोजिरहनु भएको छ र त्यो सिक्ने कुरा मैले केही बताउन खोजिरहेको छु र त्यो बताउने कुरा नछुटोस्। नामै क्लियर छ, जीवन सहारा, बाँचुन्जेलको सहारा, जीवन बिमा योजना। एउटा बाँचुन्जेलको सहारा त छँदैछ, त्यसपछि आफू यो लोक छाडेर गइसकेपछि आफ्नो सन्तानको लागि आफ्नो परिवारको लागि समेत यसले केही योगदान दिनेछ। त्यस्तो प्रकारको बिमा पद्धतिको नाम हो जीवन सहारा, जीवन बिमा योजना। यो जीवन सहारा जीवन बिमा योजनामा तपाईँले आफ्नो परिवारको लागि, तपाईँहरूले जुन आफ्नो परिवारको लागि गर्नुपर्ने जुन उत्तरदायित्व थियो, यदि त्यो तपाईँले पुरा गर्न सक्नु भएन, कुनै कारणवश भवितव्य तपाईँहरूको मेरो भनौँ अकालमै मृत्यु हुन गयो, ज्यान गुम्न गयो भने त्यो अवस्थामा तपाईँ भनेको भोलिका दिनमा तपाईँको परिवारको रखवाला अथवा भनौँ तपाईँको परिवारलाई तपाईँले कमाएर ल्याएर पाल्न पर्ने, खुवाउन पर्ने, पढाउन पर्ने सबै जिम्मेवारी तपाईँको छ। अब तपाईँलाई भोलि केही भइहाल्यो भने त्यो अवस्थामा परिवारको भविष्य, परिवारको एउटा आर्थिक पाटो सङ्कटमा नपरोस्। हो, अवश्य पनि बिमाले मान्छेलाई जीवितै राख्न सक्दैन र पैसाले मान्छेको जुन अपुरोपनलाई पुरा गर्न पनि सक्दैन, तर के वास्तविकता हो भने पैसा बिना यो संसार पनि चल्दैन। मरेर जाने त गइहाल्छन्, जुन बाँच्ने मान्छे छन् उहाँहरूको लागि अवश्य पनि पैसा एउटा महत्त्वपूर्ण पाटो हुन्छ, र परिवारको मुख्य सदस्य, घरमूली भन्छौँ हामी, घरमूली जसले कमाएर बचाएर आफ्नो परिवार आफ्नो सन्तानहरूलाई स्याहार सुसार राम्रो शिक्षा गरेर हुर्काउने जुन दायित्व हुन्छ, त्यो दायित्व यदि उहाँले पुरा गर्न सक्नु भएन, त्यो एउटा दुर्घटनाको कारणले होस् अथवा कुनै रोगको कारणले होस्,
त्यो अवस्थामा कसरी उक्त परिवारको दायित्व आफ्नो दायित्व हामीले बिमा कम्पनीको काँधमा राखिदिने, आफ्नो दायित्व बिमा कम्पनीलाई सुम्पिदिने, जुन एउटा राम्रो पोलिसीको नाम हो जीवन सहारा, जीवन बिमा योजना। यसमा के हुन्छ त, हामीले बिमा गरिसकेपछि मानौँ 10 वर्ष 20 वर्षको बिमा गर्छौँ, 10 वर्ष 20 वर्षको बिमा गरिसकेपछि मानौँ 20 वर्षको बिमा गऱ्यौँ, 20 लाखको बिमा गऱ्यौँ, हामीले वार्षिक रूपमा किस्त बुझाउँदै जान्छौँ र वार्षिक रूपमा किस्त बुझाउँदै जाँदाखेरि ठिकै छ हामी जीवितै रह्यौँ, अहिले म 30 वर्षको भएँ, मैले 20 वर्षको बिमा गरेँ र म जीवितै भएँ 50 वर्षसम्म नै, त्यो अवस्थामा मैले कतिको बिमा गरेको थिएँ, 20 लाखको बिमा गरेको थिएँ, मैले 20 लाख रुपियाँ पाउने छु। त्यसै गरी 20 वर्षको बोनस रकम पनि पाउनेछु, 20 लाख रुपियाँ मेरो सावा भयो, बिमाङ्क रकम भयो, प्लस 20 वर्षसम्म आर्जन गरेको बोनस भयो, त्यो एउटा एकमुष्ट रकम छ। त्यो एउटा रकमले 50 वर्षको उमेर रिटायरमेन्टको स्टेजमा भोलिका दिनमा हामीलाई विदेश घुम्न मन लाग्ला, हामीले चाहेको जस्तो गाडी खरिद किन्न मन लाग्ला, नयाँ राम्रो घर किन्न मन लाग्ला, त्यो अवस्थामा केही न केही सहयोग पुग्ने, सहयोग दिने काम त्यो पैसाले गर्छ। अथवा भोलि तपाईँको छोराछोरीलाई डाक्टर इन्जिनियर पढाउनु पर्ला, त्यो अवस्थामा पनि त्यो पैसाको इम्पोर्टेन्ट धेरै हुन्छ। र अर्को कुरा, यदि हामी 50 वर्ष अगावै कुनै कारणले मानिलिनुहोस् कालगतिले नै हाम्रो मृत्यु भयो भने, त्यो अवस्थामा हाम्रो परिवारले हामीले बिमा गरेको रकम, बिमाङ्क रकम प्लस आर्जित बोनस, कति वर्षपछि मृत्यु भयो त्यो मृत्यु भएको आर्जित बोनस पुरा किस्त नतिरेसम्म पनि, पुरा किस्त नतिर्दै पनि हाम्रो परिवारले पाउने भयो, जुन हाम्रो म्याच्युरिटी भइसकेपछि 20 वर्ष पछाडि पाइन्थ्यो भने, कालगतिले मृत्यु हुँदाखेरि, मृत्यु भए पश्चात हाम्रो सन्तानले, हाम्रो परिवारले पाउने भयो। त्यसै गरी विवाह अवधि समाप्त हुनुभन्दा अगाडि नै कुनै दुर्घटनाबाट मृत्यु भएको छ, हामीले एडिबी जुन राइडर हुन्छ, एक्सिडेन्टल डबल बेनिफिट, त्यो सेवा लिएका छौँ भने, त्यो अवस्थामा हाम्रो परिवारले बिमाका रकम पाउने भयो, एक्सिडेन्टल डबल बेनिफिटको अर्को रकम, बिमाका बराबरको रकम पाउने भयो, साथै आर्जित बोनस कति वर्षमा मृत्यु भएको छ त्यो मृत्यु भएको वर्षसम्मको बोनस हिसाब गरेर पाउने भयो। दुर्घटना भन्ने कुरो भवितव्य कुरो हो, कसलाई पर्छ कसलाई पर्दैन त्यो थाहा हुन सक्दैन। एउटा दुर्घटना भइसकेपछि त्यो परिवारलाई जसले आर्थिक रूपमा टेवा दिइरहेको हुन्थ्यो, त्यो परिवारले एउटा भरोसा गुमाएको अवस्थामा त्यो पैसाले त्यो परिवारलाई केही राहत हुन्छ। अब यो त बिमा अवधि समाप्त हुनुभन्दा अगाडिको कुरा भयो, अब हामी जीवित रहेकै अवस्थामा बिमा अवधि समाप्त भइसकेपछि पनि हामीले बोनस रकम त हामीले पाइसक्यौँ, बिमा अवधि समाप्त भइसकेपछि पनि हामीले के पाउँछौँ त, बिमा अवधि समाप्त भइसक्छ बिमा तर बन्द हुँदैन, बिमा चलिरहन्छ, त्यो आजीवन चलिरहन्छ। हामीले बिमा गरेको रकम पाइसक्यौँ, हामीले बोनस पाइसक्यौँ,
अब बिमा आजीवन र द्याट मिन्स बिमा हाम्रो मृत्युसम्म पनि रहिरहन्छ. हाम्रो मृत्यु पश्चात, हाम्रो मृत्यु जहिले हुन्छ, 50 वर्षमा हाम्रो बिमा छ म्याच्योर भयो. अब मानिलिनुहोस् अब 40 वर्ष पछाडि 90 वर्षको उमेरमा मृत्यु हुन्छ भने त्यो 90 वर्षको उमेरमा फेरि तपाईँको परिवारले बिमाङ्क रकम 20 लाखको बिमा गरेको थियो भने 20 लाख रुपियाँ बिमाङ्क रकम फेरि प्राप्त गर्ने. त्यो 20 लाख रुपियाँ एउटा राम्रो एमाउन्ट हो जुन एमाउन्टले तपाईँको परिवारले केही हदसम्म आर्थिक अवस्था सुधार गर्नको लागि मद्दत गर्छ. तपाईँको एउटा सानो बचतले तपाईँको आज एउटा राम्रो सानो राम्रो सोचको कारणले गर्दा भोलिको दिनमा तपाईँको फ्यामिलीले त्यो सेवा सुविधा उपभोग गर्न पाउँछ. अर्को कुरा, जस्तो मानिलिनुहोस् 50 वर्षमा बिमा समाप्त भयो, 70 वर्षसम्म यदि कुनै दुर्घटनाको कारणले गर्दा मृत्यु भयो भने त्यो अवस्थामा बिस लाखको 40 लाख पाउँछ. तपाईँले 20 लाखको बिमा गर्नुभएको थियो, 70 वर्षभित्र 50 वर्षमा बिमा अवधि म्याच्योर भएर तपाईँले बोनस रकम र बिमाङ्क रकम पाइसक्नुभयो. अब 70 वर्षसम्म तपाईँको दुर्घटनाबाट केही कारणले मृत्यु भइहाल्यो भने फेरि तपाईँको परिवारले 20 लाख रुपियाँ बिमाङ्क रकम प्लस एडिबी एक्सिडेन्टल डबल बेनिफिटको सुविधा अन्तर्गतको दुर्घटनाको अर्को 20 लाख रुपियाँ गरेर 40 लाख रुपियाँ तपाईँको परिवारले फेरि पाउँछ. मैले बारम्बार भनिसकेको छु, पैसाले तपाईँको कमीलाई पूर्ति गर्दैन, तर मृत्यु त अनिश्चित छ, सबैको मृत्यु हुन्छ. तपाईँले बिमा गरेको भए पनि मृत्यु हुन्छ, बिमा नगरेको भए पनि मृत्यु हुन्छ. फरक त्यहाँनिर पर्छ. तपाईँले बिमा गरिदिनुभयो भने तपाईँले गरेको बिमाले भोलि तपाईँको परिवारले तपाईँलाई सम्झिरहनेछ. हो, यही नै हो मुख्य कुरा आजको जुन मैले भिडियो बनाएँ. एउटा बिमाको बारेमा, एउटा जीवन सहारा बिमाको बारेमा मैले जसरी बताएँ, आफूलाई मनमा लागेको कुरा अथवा तपाईँलाई यो बिमा बारेमा केही जानकारी लिनु छ भने तल कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ, मलाई मेरो नम्बरमा कल गर्न सक्नुहुन्छ. मेरो वाट्सएप, इमो, भाइबर नम्बर मैले तल राखेको छु, त्यो नम्बरमा आएर मलाई कल गर्न सक्नुहुन्छ. अथवा कमेन्टमा सोध्न सक्नुहुन्छ तपाईँ कति वर्षको हुनुभयो, तपाईँको प्रिमियम कति पर्छ, अथवा अन्य केही अथवा जुनसुकै जानकारी, बिमा सम्बन्धी जानकारीको लागि एनी टाइम तपाईँले कल गर्न सक्नुहुन्छ. र तपाईँले जानेको कुरा तपाईँमा मात्र सीमित नरहोस्, तपाईँले जानेको कुरा तपाईँको परिवार, साथीभाइ सबैले जानकारी होस् भन्नको लागि तपाईँले यो भिडियो तल हेर्नु त सेयर बटन छ, त्यो सेयर बटनमा एक क्लिक गरिदिनुहोस्. तपाईँको फेसबुक, तपाईँको भाइबर, तपाईँको वाट्सएप, एउटा साथीभाइको ग्रुप सर्कलमा गएर सेयर गरिदिनुहोस्. आफूले जानेको कुरा अरूलाई पनि बताइदिनुहोस्, ज्ञान त बाँडे नै बढ्छ. भिडियो मन परेमा लाइक गरिदिनु होला, लाइक बटन तल छ, साथै सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला. फेरि पनि यस्तै भिडियो आउँछ नि, त्यो भिडियोले तपाईँलाई कति फाइदा दिएला, सब्सक्राइब गरिदिनुहोस्. साथै सब्सक्राइब गरिसकेपछि घन्टी बजाउनुहोस्, मन्दिरको घन्टी होइन, यहाँ युट्युबको घन्टी. यो घन्टीले तपाईँलाई मेरो भिडियो आयो है, एनबी थापाले भिडियो हाल्यो है भनेर तपाईँले पत्ता लगाउनुहुन्छ. हजुर, धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भयो, मलाई सहयोग गरिदिनु भयो, मलाई धेरै माया गरिदिनु भएको छ र योभन्दा पनि बढी माया गरिदिनु हुनेछ भन्ने
आशा गर्दै यहाँहरू माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभरात्री।